जियांग रमेश जी, बिल्डिंग यो हाम्रो एक्सपर्ट हजुर हाम्रो हङकङको भ्रमण चाहिँ कस्तो भइरहेछ? असाध्यै राम्रो भइरहेछ दाइ, असाध्यै सुखद पनि भइरहेको छ र दुःखद पनि भइरहेको छ। किन दुःखद चाहिँ यो अर्थमा कि मलाई जति पनि यहाँका ठाउँहरू म घुम्दैछु, यति सानो टापुमा, चारतिरबाट समुद्रले घेरिएको टापुमा, समुद्र पुरेर पनि अनेक थोक बनाएका छन् चिनियाहरूले, तर हामीसँग त्यति धेरै स्रोत साधन छ तर पनि हाम्रो देश विकसित हुन सकिरहेको छैन। मलाई कहिलेकाहीँ त राति निन्द्रा पनि लाग्दैन दाइ, यहाँको विकास सम्झेर र त्यो आफ्नो देशको त्यो अवस्था सम्झेर। तर खैर, अब यो निकट भविष्यमा यो अवस्था परिवर्तन होला हामी आशा गर्न सक्छौँ। सुखद चाहिँ किन लागिरहेछ भने सबै नेपालीहरूको माया, आत्मीयता मैले सोचेभन्दा बढी पाएको हामीले महसुस गरेका छौँ, कल्पना गरेको भन्दा बढी, र नेपालीपन र नेपाली मन यहाँका नेपालीहरूमा एकदम प्रगाढ छ। नेपाली नेपाली बिचमा आपसको सम्बन्ध, यहाँका नेपालीहरू यति धेरै थकानको बावजुद पनि उहाँहरूको माया स्नेह देखेर, कामको व्यस्तताको बावजुद पनि उहाँहरूले समय दिएको देख्दा असाध्यै खुसी लागेको छ दाइ। हजुर जीवनजी, हजुर तपाईँ रमेशजीले भने जस्तै मलाई पनि असाध्यै कता कता दुःख लागेको छ, तर खुसी चाहिँ यस अर्थमा लागेको छ कि सर्टिफिकेटमा लेखेको र हामीले हाम्रो नेपालमा देखेका दुई चारजना नेपाली भन्दा वास्तवमा फरक क्षमता र सामर्थ्य नेपालीहरूको रहेछ। किनकि यहाँको कन्स्ट्रक्सनहरूमा जुन जति पनि निर्माण भइरहेको छ होइन, त्यो सबै नेपालले गरेको, अधिकांश कामहरू नेपालले गरेका छन्, त्यो क्षमता नेपालीमा छ भनेर सुन्दा चाहिँ कस्तो लाग्यो कि हाम्रो नेपालमा हाम्रो नेतृत्व 14 वर्षसम्म जनताको लागि भनेर जेल बसेका चाहिँ नेतृत्वकर्ताहरू छन् होइन, जिब्रो करेन्डाहरू चाहिँ गुमाएका, जनताकै लागि, प्रजातन्त्रकै निम्ति, विकासकै निम्ति भनेर गुमाएका त्यति राम्रा राम्रा मान्छेहरू अहिले नेतृत्वमा हुनुहुन्छ, तर कहाँबाट घेरिनु भएको छ, कसले घेरिराख्नु भएको छ? उहाँहरूको नियत त सफा छ होइन, भन्दा यस्तो केही हुँदै नभएको ठाउँमा त विकास भयो भने हाम्रो नेपालमा त टन्नै हुने रहेछ नि, गर्न सक्ने रहेछौँ नि भनेर कता कता दुःख लागिरहेछ नेपाल सम्झेर। दुईजना यसपालि हङकङमा आइपुग्नु भयो, प्रायः सधैँ देख्छ तपाईँ जीवनजी एउटा युट्युबरको रूपमा म खुब देख्छु, हाम्रो रमेशजीलाई विभिन्न व्यक्तिहरूसँग भेट गराएको भिडियोहरू मैले हेरिरहन्छु। एज अ के गर्दै हुनुहुन्छ? हुन त अब मैले भनिहालेँ युट्युबमा हुनुहुन्छ, अरू के छ तपाईँहरू के गर्दै हुनुहुन्छ नेपालमा? अब अलिकति बताउनुपर्छ दाईलाई चाहिँ धेरै पटक देखेको होइन, हजुरको जुन यहाँ हङकङमा बसेर पनि नेपाली अन्य युट्युबरहरूलाई सजेस्ट गरिराख्नु भएको छ, निर्देशन दिइराख्नु भएको छ होइन, र धेरै माथि पनि पुग्नु भएको छ। दाईसँग भेट्ने पहिला रहर थियो, जुन लाइभ एकपल्ट मैले अचानक हजुरको लाइभ देखेको थिएँ, त्यो लाइभ हेर्दा हेर्दै मैले हजुरलाई फलो गर्दै थिएँ, तर यति चाँडै फलो गर्दा गर्दै तपाईँसँग भेटिन्छ भनेर चाहिँ सोचेको थिइनँ। नयाँ काम त केही छैन त्यस्तो, तर एक टाइम हामी रेडियोमा प्रोग्राम चलाउँछौँ, त्यसपछि हामी पहिले भनेको चाहिँ कलेज जान्छौँ, र अहिले युट्युबमा पनि केही प्रयासहरू गरिराखिएको छ। स्थानीय टेलिभिजनहरूले नपत्याएर अन्तिम प्रयोग भनेको हाम्रो युट्युब भएको छ अहिले। यो सामाजिक सञ्जालमा सजिलो रहेछ दाइ, यसमा चाहिँ तपाईँलाई कसैको सिफारिस नचाहिने, पहुँच नचाहिने, कसैको नाता कृपा नचाहिने, यसमा चाहिँ मान्छे योग्यताले अगाडि बढ्नको लागि यो एउटा खुला आकाश रहेछ सामाजिक सञ्जाल चाहिँ। हामी उड्नको लागि पखेटा बिस्तारै फटफटाउँदै हामी प्रयास गर्दैछौँ दाइ। अरू के रमेशजीको यी बाहेक जस्तै आफ्नो एउटा मोटिभेसनहरूलाई उत्प्रेरणा दिने आफ्ना स्पी विशेष गरी वचनहरू बाँडेर हिँड्नुहुन्छ तपाईँ, हामी त्यसरी हेरिरहेछौँ, के छ, कसरी चलिरहेछ? म आफै त उत्प्रेरक होइन दाइ, मसँग त्यत्रो उत्प्रेरणा दिन लायक अनुभवहरू, योग्यताहरू केही पनि छैन। मैले दिने भनेको के हो भने मैले आफू घुम्दा हिँड्दा वरिपरि भेटिएका मान्छेहरू, वरिपरिको वातावरणबाट अलिकति प्रेरणा लिएर त्यही प्रेरणाहरूलाई बाँड्ने गरेको हो। र अब अहिले जीवन सामान्य तरिकाले नै बित्दैछ दाइ, तर निकट भविष्यमा एउटा नेपालमा एउटा नेसनल टिभी टक सो चलाउने रहर छ, जुन चाहिँ अरू सोहरूभन्दा नितान्त फरक होस्, जसले चाहिँ समाजमा साँच्चीकै त्यो सो सकिएपछि, आधा घन्टाको सो सकिएर निदाउनु मात्रै नभएर साँच्चीकै केही परिवर्तन ल्याओस् विचारमा। मैले बिचमा काटेँ, मैले सुनेको थिएँ कि कस्तुरीले आफ्नो चाहिँ बिना थाहा पाउँदैन त्यसको सुगन्ध लिन कुदिरहन्छ अरे। रमेशजीलाई त मलाई जहाँसम्म लाग्छ थाहा छ, उहाँभित्र धेरै कुराहरू छन् जुन चाहिँ दिन सकिन्छ, र आज बाट साथीलाई अलिकति उकासेको जस्तो चाहिँ हुनसक्छ, तर उसलाई उकासेर मैले प्राप्त गर्ने त केही पनि होइन होइन, हाम्रो एउटा सम्बन्धले सँगै छौँ, तर उभित्र धेरै कुराहरू छ जुन मलाई चाहिँ थाहा छ, मैले चाहिँ लिएको छु, तर अहिले जति बाहिर निस्किरहेको छ नि यो खास कति पर्सेन्ट पनि होइन, केही पनि होइन, यो 15-20% पनि होइन, थाहा नै नभएका अन्य अद्भुत कुराहरू पनि छन् जुन चाहिँ बिस्तारै आउँछ होला। र उसले चाहिँ टेलिभिजन टक सो गर्छु भनेकै अहिले लगभग 1-2 वर्ष बितिसक्यो, नेपालमा त नेपालको चाहिँ मिडियाहरूमा त एक किसिमको आधिपत्य छ, पहुँच वाला व्यक्तिहरूको चाहिँ एउटा मात्रै स्थान हुन्छ, टेलिभिजनमा काम गर्ने आफ्नो कर्मचारीको गाडी छ कि छैन,
अथवा उसको टेलिभिजन आउन सक्ने सामर्थ्य कस्तो छ, उसको सुट लगाउने स्थिति कस्तो छ, कस्तो कपडा लाउँछ, कस्तो चाहिँ गायन गर्छ त्यो हेरिन्छ, उसको क्षमता हेरिँदैन। र सामाजिक सञ्जालमा देखिएको क्षमता रमेश प्रसाईको क्षमता होइन, सामाजिक सञ्जालका दर्शकहरूको मनोभावनालाई बुझेर, उहाँहरूको चाहिँ अवस्थालाई बुझेर मात्र उसले शब्द चयन गरेको, आफ्नो ज्ञानलाई प्रस्तुत गरेको बुझेर अलिकति सोच्नुपर्ने, गम्भीर हुनुपर्ने ज्ञान त्यो क्षमता चाहिँ रमेश प्रसाईभित्र छ, जुन चाहिँ नेसनल टेलिभिजनले लिनुपर्ने हो तर त्यहाँसम्म उसको पहुँच पुगेको छैन चाहिँ म भन्न चाहन्छु। यो चाहिँ फेरि यथार्थ हो, मलाई विश्वास छ दाइ, मेरा शुभचिन्तकहरूको शुभेच्छुकहरूको मायाले स्नेहले त्यो दिन अवश्य आउनेछ, र दाईहरूले पनि यहाँ हङकङमा बसेर त्यो कार्यक्रम अवश्य हेर्नुहुनेछ। सामाजिक सञ्जालमा देखिएको रमेश प्रसाई खास रमेश प्रसाई होइन, ऊभित्र अर्को रमेश प्रसाई आउने चाहिँ बाँकी छ दाजु, मलाई लाग्छ। एकदमै राम्रो कुरा गर्नुभयो, अल द बेस्ट है। अब हामी त्यो चाहन्छौँ, त्यो त्यति असम्भव भन्ने कुरा पनि होइन, आज हामी सँगै कार्यक्रम गर्दैछौँ, यो नौ थिएटरमा छौँ, र हाम्रो रमेशजीले एउटा विशेष यहाँको धेरै नेपालीहरूले एउटा राम्रो मेसेजहरूको अपेक्षा गरेका छन्, र भारतीय गोर्खा भूपसैनिक सङ्घ एउटा हङकङको एउटा एकदमै एक्टिभ अर्गनाइजेसन हो, र सधैँ यस्ता राम्रो राम्रो कार्यक्रमहरू गर्ने गर्नुहुन्छ, र हाम्रो रमेशजी जीवनजीहरू हङकङ आउनु भएको छ, आफै पनि तपाईँहरू युट्युबलाई प्लेटफर्म बनाएर पनि गर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो हो तपाईँहरूको छ। अर्को कुरा मलाई सोध्नुमा लागेको छ रमेशजीलाई, तपाईँ कसरी अध्ययनमा कतिको समय बिताइरहनु भएको छ, के कसो छ? म भेटेसम्म अध्ययन गर्ने गर्छु दाइ, मेरो अध्ययनको प्रमुख स्रोत भनेको अहिले पनि रेडियो नै हो। वास्तवमा यो कोर्स बुकलाई वास्तवमा मान्छेले कति पढेको छ भनेर मान्छेको सर्टिफिकेट हेरेर योग्यता जज गर्ने चलन छ, तर त्यो नितान्त गलत हो। वास्तवमा कोर्स बुकले हामीलाई आवश्यक कुराहरूमध्ये चाहिँ 10% मात्रै दिन्छ जस्तो लाग्छ, जिन्दगीमा हामीलाई चाहिने कुराहरूमध्ये 10% कोर्स बुकले दिन्छ जम्मा। कोर्स बुक एउटा फेज होला नि त, कतिदेखि कति वर्ष उमेरसम्म कोर्स बुक यस्तो होला नि, होइन कोर्स बुक चाहिँ भेग हुन्छ, कोर्स बुक भेग हुन्छ, कोर्स बुकमा भएका सबै कुरा वास्तवमा जीवनका लागि आवश्यक पनि हुँदैनन्, र कोर्स बुकमा भएका सबै कुरा फेरि अनावश्यक पनि हुँदैनन्। कोर्स बुकले केही प्रतिशत दिन्छ, तर मान्छेले धेरैभन्दा धेरै ज्ञान चाहिँ कोर्स बुक बाहिरबाट लिन्छ भन्ने लाग्छ। मेरो ज्ञानको प्रमुख स्रोत रेडियो हो, र अहिले अब जीवन लगायतका साथीहरूको सङ्गतले म इन्टरनेट चलाउन पनि बिस्तारै अभ्यस्त हुँदैछु दाइ, म यसरी नै अध्ययन गर्ने गर्छु, म पुस्तकहरू मैले भेटे जति पढ्ने गर्छु, मैले चाहे जति चाहेको चाहिँ तपाईँको 20% पनि पढ्न पाएको छैन। भने जस्तो रिसोर्सेसहरू पनि नपाइने कि है, रिसोर्सेस भन्दाखेरि पुस्तकहरू त त्यो जताततै उपलब्ध हुन्छन् दाइ त्यहाँनिर, तर मैले चाहिँ त्यो पुस्तक पढ्नको लागि पनि चाहिँ अर्काको अलिकति मुड पर्खिनुपर्ने, अनुकम्पा ब्रेल लिपिमा हुनेहरू कमै छ है, ब्रेल लिपिमा त कोर्स बुक पनि छापिँदैन दाइ, ब्रेल लिपिमा त केही पनि छैन। म केही छैन, म एउटा स्पष्ट पार्न चाहन्छु, हजुरको यो च्यानल मलाई थाहा छ, म नेपाल अवस्था हेर्ने गर्थेँ, अलिकति मैले हजुर अवकाशेको होइन, तर यो च्यानलमा अन्तर्गत दिँदा मलाई लाग्छ थोरैले हेर्छन्, तर ती थोरै मध्ये पनि खास र विशेष मान्छेहरू छन् जसले पुरा भिडियो हेर्छन् भन्ने लाग्छ। नेपालबाट के अफवाह फैलाइएको छ भने अलिकति शारीरिक रूपमा फरक अवस्था भएका, हामी अपङ्गता भन्न रुचाउँदैनौँ, शारीरिक रूपमा अलिकति फरक अवस्था भएका मान्छेहरूलाई चाहिँ ए सरकारले लुगा धुने व्यवस्था पनि गरिदिएको छ, भत्ता पनि दिएको छ, ब्रेल लिपिमा टन्नै पुस्तकहरू पनि पाइन्छ भनिन्छ, तर हामी 9-10 पढ्दाखेरि तपाईँको बाहिरका मान्छेहरूलाई पढ्न लगाएर चाहिँ हामी अध्ययन गर्थ्यौँ, अहिले पनि तपाईँको कुनै पनि क्लासको पुरा पुस्तक चाहिँ ब्रेल लिपिमा हुँदैन। सरकारले केही पनि दिँदैन है, आई रिपिट, फेरि पनि सरकारले केही पनि दिँदैन, र यो भन्नुको अर्थ फेरि चाहिँ हामीले मागेको होइन, हामीले लिएको छैन, हामी आफै किन इनिसिएसन गर्दैनौ, हैन सरकारले यस्तो, सरकारले मासिक 600 रुपैयाँ दिन्छ, 600 नेपाली रुपैयाँ कति हो दाइलाई राम्रोसँग, हजुर हैन, जस्तै तपाईहरु जस्तै एउटा चाहिँ उत्प्रेरक हुनुहुन्छ नि, व्हाई नॉट हामी आफै इनिसिएसन सुरु गरौ, होइन मैले त्यही भन्ने गरेको छु दाइ, मैले त्यही भन्ने गरेको छु, यदि हामीले हामी अरू समान हौँ पनि भन्ने, मैले तपाईँ र म समान हो भन्ने, फेरि मैले आफ्नो शारीरिक अवस्थाकै कारणले एक्स्ट्रा फेसिलिटी पनि खोज्ने, रमेशजीले चाहिँ तपाईँको कतिपय गाडीहरू चाहिँ त्यो चालकहरू यति राम्रो हुनुहुन्छ, सहचालकहरू जसले चाहिँ कन्डक्टरले चाहिँ तपाईँको रमेशजीले दिनुभएको भाडा 50% रमेशजीलाई फिर्ता दिनुहुन्छ वापस, तर रमेशजी भन्छ होइन पुरा राख्नुहोस् म यो लिन चाहदिनँ भन्ने मान्छे चाहिँ हो यो, होइन गाडीमा त तपाईँको र मेरो लोडमा त फरक नपर्ला नि त शारीरिक अवस्थाले गर्दा, त्यस कारणले सक्नेले भाडा तिर्नुपर्छ,
जबसम्म म त्यो एक्स्ट्रा सुविधा मागिरहन्छु नि दाइ, मैले आफूलाई आफू तपाईँभन्दा कमजोर भनेर स्वीकार गरिरहेको हो कि? त्यही त, जस्तै यो जति पनि यहाँनिर अब कति इन्टरनेसनल रूपमा लट अफ अर्गनाइजेसनहरू पनि छ होइन, बुक्सहरू प्रोभाइड गरिदिने अरू एक हिसाबले अब तपाईँहरू त्यो विषयमा दक्ष हुनुहुन्छ नि त होइन, अरूलाई मोटिभ गर्न सक्नुहुन्छ नि त तपाईँले त्यो ब्रेल लिपिहरूमा धेरै कन्टेन्टहरू बनाएर आफ्नो लेभलमा सुरु किन नगर्ने भने कि होइन, अब हामी त्यसको त्यो गर्नको लागि पनि त एउटा आर्थिक सामर्थ्य पनि चाहिन्छ होइन, र सबैभन्दा ठुलो कुरा त्यही नै हो, हामी प्रयत्न गर्दैछौँ दाइ, र हामी यदि सक्षम भयौँ भने हामीले लिएको लक्ष्यमा मलाई मेरो विचारमा के हो भने रमेशजीले चाहनुभयो भने किन सम्भव द पिपुल एटेन्सन के धेरै मान्छेले एटेन्सन दिइसकेको छ त यसो सधैँ मेरो एउटा विशेषता के छ, विशेषता भनौँ एउटा विचार भनौँ के छ भने म च्यारिटी उठाउन चाहन्न कहिले पनि च्यारिटी उठाउन चाहन्न, यदि ममा आफै त्यसो गर्ने क्षमता आर्थिक क्षमता कुनै दिन भएछ भने आफ्नो वर्गको लागि केही गर्ने इच्छा सधैँ तर मागेर गर्दिनँ मेरो भने जस्तै मैले बुझेँ तपाईँहरूको जुन एउटा सर्टेन आफ्नो जुन फिलोसफी एउटा जीवन जिउने एउटा दर्शन छ म त्यसलाई आई डु रेस्पेक्ट एकदमै रेस्पेक्ट गर्छु, तर पनि अरूलाई मोटिभ गर्नको लागि अरूलाई उत्प्रेरक बन्नको लागि अथवा तपाईँसँग उपलब्ध भएको ज्ञान बुद्धिहरूलाई आफ्नो लेभल आफ्नो मान्छेहरूलाई उठाउनु पर्यो, हाम्रो मान्छेलाई थाहा दिनु पर्यो, हामीसँग कतिपय कुराहरूमा चाहिँ होला हाम्रो शासकहरूले हाम्रो बुझेनन् हाम्रो मर्महरू, तर तपाईँ एकजना रमेश प्रसाईले बोल्यो लेख्यो केही कुरा आफ्नो कुराहरू व्यक्त हरेक दिन हर तरिकाले अथवा चाहिँ इभन तपाईँले हर आफ्ना कुराहरू लेखिरहनु भयो ब्रेल लिपिहरूमा लेखिरहनु भयो त्यसलाई चाहिँ प्रकाशन गर्नेहरू त आउँछ नि त होइन र हजुर, कुनै सङ्घ संस्थाहरू स्वतः स्फूर्त रूपमा आयो भने हाम्रो सौहार्दता अथवा हाम्रो साथ सधैँ भनि रहिरहन्छ, यसको विषयमा हामीले एउटा प्रोग्राम डिजाइन पनि गरेको हो तपाईँको अडियो पुस्तकहरू कसरी निकाल्न सकिन्छ भनेर, किनकि एउटा कुरा आज हजुरको च्यानलबाट म खुलासा गरिदिन्छु, अलिकति विवाद हुनसक्छ मैले बोलेको कुराले, काठमाडौँमा एउटा तपाईँको अडियो बुकहरू ब्रान्डहरूको लागि उत्पादन गर्ने एउटा चाहिँ ठाउँ छ, तर त्यो भ्रष्टाचारको चङ्गोलो भन्नुहुन्छ, त्यसका प्रमाणहरू ठ्याक्कै मलाई कागजहरूमा लेखेर दिएन त भनेर उहाँले स्पेस गरिदिनु भयो नि, म त्यो कानुनी रूपमा त देखाउन नसकौँला, तर तपाईँको अघोषित रूपमा त्यो भ्रष्टाचार गर्ने केन्द्र हो विगत 5-10 वर्षदेखि त्यो सञ्चालनमा रहेको छ, जसले एउटा पुस्तक छाप्नको निम्ति एउटा पुस्तक निर्माण गर्नको निम्ति बाहिरबाट तपाईँको 60-70 हजार रुपियाँ चाहिँ लाग्यो भन्ने बिल बनाउँछ, त्यस्तो छ त यो क्षेत्रमा व्यापक भद्रगोलहरू छन् होइन, सबैको वर्णन गरेर साध्य छैन, तपाईँको हजारौँ रुपियाँ तलब खाएर नेत्रहीन सङ्घ लगायतका सङ्घ संस्थाहरू सञ्चालन गरेर सरकारको बजेट पनि खाएर चाहिँ काम नगर्ने सङ्घ संस्थाहरू त्यस्ता व्यक्तिहरू प्रशस्त छन्, त्यो त्यागका मान्छे छन् ती व्यक्तिहरू, फेरि ती व्यक्तिहरू तपाईँ जस्ता साङ्गहरू होइनन्, म जस्तै व्यक्तिहरू हुन्, म जस्तै अपाङ्ग भनिएका व्यक्तिहरू हुन्, फरक शारीरिक अवस्थाका व्यक्तिहरू हुन्, हामीभित्रै हामी ठगिरहेको अवस्था छ, त्यसकारण तर पनि हाम्रो प्रयास चाहिँ के छ भने हाम्रो लक्ष्य चाहिँ के छ भने भोलि त्यो किनभने रमेशजी जस्तो व्यक्ति त अब हामी लिडर हेर्न चाहन्छौँ नि त, तपाईँले कुनै शारीरिक के अरे भिन्नता हामी होला बनोट हाम्रो फरक होला, हाम्रो फरक अब तपाईँ हाम तपाईँ जति मेरो ज्ञान बुद्धि नहोला होइन, तपाईँको जतिको के अरे श्रवण शक्ति मेरो नहोला होइन, त्यो भन्नु खोजेको चाहिँ के भने फरक फरक माहौल हुनसक्छ, फरक आफ्नो आफ्नो स्थिति छ, तर मैले भन्नु खोजेको चाहिँ आफ्टर अल तपाईँले लिड गर्नुपर्छ भविष्यमा के दाइ, म कामना गर्छु दाइको यो आशीर्वाद लागोस् र ममा त्यो किसिमको क्षमता त्यो किसिमको साइज जुरोस् सामर्थ्य जुरोस्, किनभने समाउ डिसिजन मेकिङ प्रोसेसहरूमा आफ्ना कुराहरू तपाईँले तपाईँ जस्तो प्रखर वक्ताहरू अथवा प्रखर सोच्ने असल सोच्ने व्यक्तिहरू जबसम्म जाँदैनन् तबसम्म हामी विरोध मात्र गरेर पनि केही हुँदैन, मलाई लाग्छ यसलाई विरोध भनिँदैन जस्तो लाग्छ, किनकि तपाईँको यो च्यानलमा एउटा प्लेटफर्ममा फेरि पनि आउँदैन, यो क्षेत्रको विषयमा आज कुरा भयो, हामीले यो विषयमा कहिले पनि कुनै पनि इन्टरभ्यू दिएका छैनौँ, हाम्रो अवस्थाको विषयमा हाम्रो वर्गको विषयमा कहीँ पनि अन्तर्वार्ता छैन, तर एउटा आँखा नदेख्नेको क्षेत्रमा काम गर्छु भनेर एउटा आँखा नदेख्नेले नै महिनाको तपाईँको 50-60 हजारसम्म तलब भत्ता लिनु कतिसम्म राम्रो कुरा हो, दृष्टिबिन साथीहरू सडकमा गाइरहेका छन्, हाम्रो नेतृत्वकर्ताहरू
गाडीमा चढेर हिँड्नु होइन, दुई तिन तराको घरको स्रोत बाटा बनाइरहेका छन्, यो प्रश्न गर्नु सम्भवतः विरोध गर्नु होइन, सरसफाई गर्नु यस्तो यस्तो म एउटा कुरा चाहिँ भन्न चाहन्छु, यो चाहिँ प्लिज नकाटिकन राखिदिनु होला, अरू कुरा काटे पनि एडिट गरे पनि। मलाई निरन्तर लाग्ने एउटा आरोप के भने रमेशले गाली गर्यो विरोध गर्यो नितान्त गलत हो। मैले कहिल्यै पनि कसैमाथि अपशब्द प्रयोग गरेको छैन र व्यक्तिगत लेभलमा उत्रेर गाली गरेको छैन, मैले प्रश्न गरेको हो। आँगनमा फोहोर छ भने ए यहाँ फोहोर भयो भनेर देखाइदिँदा कसैको विरोध गरेको हुन्छ र आह्वान पो गरेको राम्रो हुन्छ होला। रमेश प्रसाईलाई धेरैले भन्नुहुन्छ केपी ओलीलाई गाली गरौ, फलानुलाई गाली गरौ भन्नुहुन्छ, तर उहाँहरूले चाहिँ मलाई 100% विश्वास छ त्यो भिडियोलाई ध्यानपूर्वक हेर्नु भएको छैन, छँदै छैन। रमेश प्रसाईले हरेक ठाउँमा मेरो सम्माननीय प्रधानमन्त्री कमरेड भन्नुभएको छ, राष्ट्रपति प्रधानमन्त्री जस्तो त्यो पदलाई उहाँले बडो सम्मानका साथ भन्नुभएको छ, र यो अहिलेको जुन सामाजिक सञ्जालमा केही उरण ठेउला मान्छेहरू छन् जसले चाहिँ त्यो केपी ओली भन्छन्, त्यो र त्यो त्यो विद्या भण्डारी भन्छन्, त्यो भन्ने अधिकार छैन जस्तो लाग्छ। रमेशजीले कुनै पनि सम्माननीय पद र कुनै पनि व्यक्तिलाई त्यसरी तल्लो स्तरमा झरेर टिका टिप्पणी गरेको भिडियो कसरी देखाउँछ भनेदेखि ठिक छ, म उहाँलाई लाइभ कहिले पनि त्यो केपी ओली र विद्या भण्डारीको मात्रै कुरा होइन, भोलि देवराज राई प्रधानमन्त्री भए पनि प्रधानमन्त्री र राष्ट्रपति भनेको मेरो देशको इज्जत हो, मेरो प्रधानमन्त्री, त्यस कारण मैले सधैँ प्रधानमन्त्री कमरेडप्रति सम्मान प्रकट गरेको छु, मैले ससम्मान उहाँलाई प्रश्न गरेको हो। प्रश्न गर्नु त लोकतन्त्र हो नि दाइ, त्यो गाली हो र विरोध होइन, गाली हो र त्यो लोकतन्त्र हो त्यो। त्यही भएर अब चाहिँ म चाहिँ कामना गर्छु कि रमेशजी जस्तो व्यक्तिहरू आफूलाई निखार्दै आफूलाई आफ्ना वर्गहरूलाई पनि समेट्दै नेतृत्व पङ्क्तिमा जानु पर्यो। देश बन्दैछ, तपाईँहरूले राम्रो मेसेजहरू, मैले रमेशजीको धेरै कुराहरू मैले सुनेको छु, ती कुराहरूमा मलाई पनि मलाई लाग्दैन कि उहाँले गाली गर्नुभयो, उहाँले अलवेज पोजिटिभ एङ्गलमा दिनुभएको छ कतिपय कुराहरूमा। मैले त विकल्प पनि भनेको छु नि, विकल्प पनि दिएको छु मैले, सही हो। सो मलाई एकदमै खुसी लाग्यो, आज हाम्रो प्रोग्राम सुरु हुन लागेको छ मित्रहरू, इसके नेपाली च्यानलमा तपाईँलाई म देखाइरहेको छु। आज चाहिँ हामी युलोङ थिएटरमा छौँ र यो ड्रेसिङ रुम हो र साथीहरूसँगै बसेर म भिडियो गरिरहेको छु। हाम्रो जीवनजी अत्यन्तै फेमस हुनुहुन्छ, जीवनजी पनि राम्रो प्रोग्राम चलाउनुहुन्छ। बरु मेरो च्यानलमा केही गडबडी होला, तर आजके नेपाली जुन यो च्यानल भएको छ, मैले हेरेको छु तपाईँको भिडियो नेपालमा रहँदा, जुन अहिलेका मान्छेले त्यो भिडियोलाई पुरा हेर्न सक्दैन, मान्छेमा त्यो क्षमता त्यो धैर्यता छैन, तर धैर्य गरेर हेर्ने हो भने नेपालमा भएका जति पनि बाहिर बसेका मान्छेले हेर्यो भने दाईको च्यानलमा केही न केही छ, यो पक्का हो। म एउटै कुरा भन्न चाहन्छु दाई, तपाईँले परदेशमा बसेर पनि घर देशको बारेमा जुन एउटा सूचना सम्प्रेषण गराइरहनु भएको छ, तपाईँले हङकङमा बसेर पनि जसरी बच्चा बालबालिकाहरूलाई तपाईँले नेपाली भाषाको नेपाली संस्कृतिको शिक्षा दिइरहनु भएको छ, तपाईँलाई म यसको लागि एकदमै धेरै नमन गर्न चाहन्छु दाइ। नेपाली भाषा बोल्न छोडिसके यसलाई एकदम निरन्तर राख्नु होला। अहिले नेपालमा नेपालमा यस्तो छ, तपाईँहरू बोलिहाल्नुभयो है, मलाई अलिकति अलिक गाह्रै धेरै प्रशंसा भयो कि है, तर नेपालमा पनि अहिले जिब्रो बटार्ने प्रतिस्पर्धा हुन्छ तपाईँको। हजुर, नेपालमा थ्याङ्क यू भन्न छोडिसके मान्छेले, थ्याङ्क यू भन्न थालिसके। त्यो कस्तो हो भन्दाखेरि चाहिँ नेपालमा नेपाली भाषा बोल्छन् टेलिभिजन सोजहरूमा युट्युबहरूमा, तर त्यो भाषामा जीवन छैन क्या भाइ। मलाई त्यो जुन भाषामा एउटा म आमालाई माया गर्छु भन्ने जुन एउटा माया छ नि, त्यही छैन कि, भाषा बोइलर हुन थालिसक्यो। सही हो, सही हो, कमसेकम मिठो भन्दा मिठो भनेस् न होइन, अनि मजा आओस् न है, होइन। त्यही भएर म सधैँ यही कुराहरू, भाषाको बारेमा छलफल गर्दाखेरि म भाषाको विद्यार्थी, नेपाली भाषा म यति मात्र भन्छु, नेपाली भाषा विश्वभरि चलेका अन्तर्राष्ट्रिय भाषाहरूभन्दा धेरै उत्कृष्ट छ, अत्यन्तै। यो बहस गर्न चाहिँ हामीले फेरि भाषाकै सम्बन्धमा कार्यक्रम चलाउनु पर्ने हुन्छ। हजुर, जस्तै हामीसँग धेरै शब्दहरू छ व्यक्त गर्ने, अभिव्यक्ति गर्ने धेरै धेरै शब्दहरू छ होइन, हिन्दीले एउटा कल भन्दाखेरि सबै कुरा उसले भ्याइदिन्छ, तर हामी उसले हामीसँग त होइन, हिजो आज भोलि भरै यी कुराहरू छ नि, उनीहरूले एउटा मात्रै शब्दहरूले गरिरहेको छ। बल्ल भन्दा कसरी भन्नुहुन्छ अङ्ग्रेजीमा, बल्ल झन्डै कसरी भन्नुहुन्छ, अनुकरणात्मक शब्द त छँदै छैन उनीहरू, सही हो, सही हो, हामीसँग लडम
झमक्क चमक्क होइन गलल ठिक छ. आज यो भिडियो अरू पनि हामी रेकर्ड गर्छौँ रमेश दियारसँग बस्दा. सर तपाईँको च्यानलको बारेमा थोरै भनिदिनुहोस् अब. दाइले अवसर दिनुभयो, थोरै नै मात्रै अवसर दिने गर्छन्. हामीले हाम्रो मोबाइलबाटै खिचेको भिडियोहरू हाल्ने गर्छौँ. एक्सन नेपाल अनलाइन टिभी हो जहाँ रमेशजीले मलाई यो च्यानल नचलाउनु युट्युब चलायो भने आरोप लाग्छ भनेर मलाई नचलाउन आग्रह गर्दा गर्दै पनि मैले च्यानल खोलेको छु र दाईको जतिको गुणस्तरीय भिडियोहरू बनाउन सकेको छुइनँ. प्रयत्न चाहिँ गर्नेछु. दाईसँग नेपालमा बसेपछि यहाँ चाहिँ हङकङमा बसेपछि मैले एउटा के कुरा फिल गरेँ भने युट्युबलाई तताउनको निम्ति होइन, युट्युबलाई बनाउनको निम्ति चलाऊ, सरसफाइको निम्ति चलाऊ भन्ने लागेको छ. अब चाहिँ म नेपालमा हाम्रो रवि लामिछाने दाई, अपिल त्रिपाठीहरूले जसरी काम गरिराख्नु भएको छ त्यसरी नै युट्युबबाट गर्ने प्रयास गर्नेछु र ती टेलिभिजनहरू जसले मलाई उनीहरूको आगमनसम्म पनि जान दिएनन्, एउटा कार्यक्रममा विश्वास गरेनन्, देखाउनेछु पक्का दर्शकको साथ पाएँ. ओके थ्याङ्क यू, फेरि कुरा गर्छौँ.